फिर कहाँ उछर घूमेरा यो बालपन को उमेरा फिर कहाँ उछर घूमेरा यो बालपन को उमेरा यो बालपन को उमेरा केही छैन चिंता केही छैन पीरा खुला आकाशको पंछी जस्तै घुम्छु चारैतिर केही छैन चिंता केही छैन पीरा खुला आकाशको पंछी जस्तै घुम्छु चारैतिर सबैकी प्यारी मान्छेमा सबैकी आँखा कि नानी कसलाई मन पर्दैन र मेरो आनी बानी उहाँलाई चाहिँ अझै हामीले अर्को पनि गीत सुनाउन भनेका छौँ। सम्पूर्ण गीतहरू सुन्नु र लास्टमा उहाँले परिचय दिनुहुन्छ है आफ्नो। बिरातीको डोरी बाँधौ जस्तो लाग्यो मुटु सँग मुटु साटौ जस्तो लाग्यो बिरातीको डोरी बाँधौ जस्तो लाग्यो मुटु सँग मुटु साटौ जस्तो लाग्यो चियाइरहेर्यो कि यो मन भित्र मायाको सगरमा डुबौ जस्तो लाग्यो बिरातीको डोरी बाँधौ जस्तो लाग्यो मुटु सँग मुटु साटौ जस्तो लाग्यो चियाइरहेर्यो कि यो मन भित्र मायाको सगरमा डुबौ जस्तो लाग्यो बैसको बेल सजर सात्र यस्तै हो सङ्गिनी मनमै छुन्छ मनमै रुन्छ पलभर सङ्गिनी हो बैसको बेल सजर सात्र यस्तै हो सङ्गिनी मनमै छुन्छ मनमै रुन्छ पलभर सङ्गिन। थ्याङ्क यू। हजुर, हजुरलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि हजुरको आफ्नो परिचय दिनुहोस् त। नमस्कार, मेरो नाम दिलका कटारो। हजुर, हजुरको घर कहाँ हो भन्नुहोस् त। मेरो घर इटारा हो। इटारा हो, इटारा कहाँनिर ठ्याक्कै भन्नुहोस् हजुरको घर भएको ठेगाना भन्नुहोस् त। लङ्गेली चोक। हजुर, लङ्गेली चोक हो। अनि हजुरलाई यो गीत गाउन कहीँ सिक्नु भएको हो कि हजुर आफैलाई आफूले गुनगुनाउँदै यहाँसम्म आउनुभयो भन्नुहोस् त। मैले आफैले सिकेको। आफैले गाउन सिक्नु भएको। अनि स्कुलतिर पनि गाउनुहुन्छ होला होइन अलिअलि। गाउँछु। गाउनुहुन्छ। हजुरको स्वर एकदम मिठो छ होइन। मेरो युट्युब च्यानलमा हजुरलाई हजुरको स्वरलाई मैले मेरो युट्युब च्यानलमा राखिदिन खोजेको छु। अनि त्यसपछि हजुरलाई विशेष गरी यस्तो अझै अरू कुनै गीतहरू आउँछ भने हामीलाई सुनाउनुहोस् न अरू कुनै गीतहरू। हस् गाइदिनुहोस् ल। एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जिउने एउटा सपना छ तिमीलाई माया गर्ने तिम्रै भएर जिउने पाउनु पर्ने चाह छैन गुमाउने डर छैन हेरिरहन पाऊ माया गरिरहन पाऊ हेरिरहन पाऊ माया गरिरहन पाऊ भेटे नहुदानी खुसी हुन्छ मन बोली सुने मात्र पुग्छ भेटे नहुदानी खुसी हुन्छ मन बोली सुने मात्र पुग्छ। हजुर, धेरै धेरै धन्यवाद। हजुरको स्वर कति मिठो कस्तो राम्रोसँग गाउनु भएको हो अनि होइन मलाई एकदम मन पर्यो। अनि त्यसपछि हजुरको एकछिन म फेमिलीतिर पनि लान चाहेँ। हजुरको फेमिलीमा परिवार को को हुनुहुन्छ त भनिदिनुहोस् न। मम्मु बाबा दिदी दादा। दिदी दादा हुनुहुन्छ। हजुर चाहिँ कान्छी होइन घरको। हजुर हजुर, अझै यो शुभकामना छ हाम्रो होइन हजुरको अझै म्युजिक यो गीत सङ्गीततिर लाग्ने प्रेरणा चाहिँ अझै फस्टाउँदै जाओस्। अनि हजुरलाई के लाग्छ होइन पछि गएर अब गीत सङ्गीतमा लाग्नको लागि चाहिँ होइन विभिन्न किसिमका आर्थिक समस्याहरू हुन सक्छन् आफ्नो ठाउँमा मान्छे नहुन पनि सक्नुहुन्छ होइन। हजुरले यो मेरो युट्युब च्यानल हेरेर बस्नुहुने मेरो सम्पूर्ण होइन भगवान्गोपी दर्शकहरूलाई आदरणीय दाजुहरूलाई भाइहरूलाई साथीहरूलाई अङ्कल आन्टी आमा बुवालाई चाहिँ नि तिमीले कसरी अपिल गर्न चाहन्छौ होइन आफूलाई केही सहयोग गरिदिनुहुन्न भन्न मन लागेको छ भने मेरो युट्युब च्यानल मार्फत भन ल।
यो सङ्गीतलाई अझै अगाडि बढाउने मन छ। हजुर, सङ्गीतलाई अब अगाडि बढाउनको लागि त विभिन्न समस्याहरू आइपर्न सक्छन् होइन, ठाउँमा आफ्नो मान्छे नहुन पनि सक्नुहुन्छ, विभिन्न किसिमको आर्थिक समस्याहरू हुन सक्दछन्। यो मेरो युट्युब च्यानल हेरेर बस्ने हुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ होइन सम्पूर्ण दिदी बहिनीहरूलाई चाहिँ तिमीलाई कुनै किसिमको सहयोग चाहिएको छ भने सहयोग अपिल गर्न सक्छौ होइन, म त्यो ठाउँमा जानको लागि चाहिँ मलाई केही सहयोग चाहिएको छ भन्दाखेरि चाहिँ भन्न सक्छौ ल। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि अरू अपिल गर्नु ठिक छ। अनि सम्पूर्णलाई साथ उहाँ बहिनीले अब आफ्नो मनको सबै कुराहरू राख्न सक्नु भएन होइन, अनि उहाँले अझै अझै हामी उहाँबाट केही गीतहरू सुन्दैछौँ, उहाँको साँच्चै नै भन्नुपर्दा कोहीदेखि उहाँको नाम चाहिँ देविका कटुवाल हो। उहाँको घर चाहिँ रत्तमाई नगरपालिका वडा नम्बर 9 पर्दछ, मोरङ जिल्ला पर्दछ। उहाँलाई चाहिँ उहाँको स्वर चाहिँ मलाई एकदम मन पर्यो होइन, यहाँ बाटोमा हिँडिराख्नु भएको रहेछ र एउटा गीत गाउनु भएको थियो, जसको मेरो कानमा पऱ्यो, एकदम मिठो स्वर गाउनु लाग्यो, गाउनुभयो। अनि उहाँलाई फेरि मैले एकचोटि गाउँ त पनि भनेर मैले रेकर्ड गरेको छु र उहाँ मलाई यो गीत सम्बन्धी खासै ज्ञान त छैन होइन, विभिन्न किसिमको टोनहरू हुन्छ, विभिन्न किसिमको भोकल मिलाउनु पर्ने हुन्छ, म गायककार पनि होइन, सङ्गीतको विद्यार्थी पनि होइन, तर पनि यो बहिनीको स्वर सुन्दाखेरि चाहिँ मलाई कता कता भविष्यमा चाहिँ यो बहिनी ठुलो एउटा गायककार बन्ने क्षमता बोकेको त्यो क्षमता छ है बहिनीमा, त्यो भनौँ न आत्मविश्वास चाहिँ छ है जस्तो लागेको छ र मैले रेकर्ड गरेको छु मेरो यो सानो युट्युब च्यानल मार्फत उहाँलाई राखिदिएको छु र सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, आफ्नो घरको बहिनी जस्तै ठानेर माया गरिदिनु होला।